नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म वसुधा केसी। नमस्कार, म पूजा गिरी। सुरुमा हेडलाइन्स। निलम्बित प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव अघि बढ्यो। संसदबाट सिफारिस समितिमा पठाइयो। संसदीय छानबिन समितिको प्रतिवेदन अपुरो रहेको एमालेको दाबी। अर्थमन्त्री फर्किएपछि कर्मचारीको भागाभाग भएको भनाई। चुनाव अघि नै प्रहरी समायोजन टुंग्याउन मध्य प्रदेशको माग। प्रदेश प्रमुख मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बंगलादेशमा इन्धनको मूल्य वृद्धि विरुद्ध हिंसात्मक प्रदर्शन। सार्वजनिक सम्पत्तिमा क्षति पुगेपछि प्रहरीको हस्तक्षेप। र लामो समय योगदान दिए पनि राज्यले गरेन खेलाडीको उचित मूल्याङ्कन। जीविकाका लागि धमाधम पलायन हुँदै। निलम्बित प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोगको प्रस्ताव अघि बढेको छ। महाभियोगको प्रस्ताव दर्ता भएको झण्डै 6 महिनापछि प्रतिनिधि सभामा आज छलफल भएको छ। संसदमा सामान्य छलफलपछि प्रस्तावमाथि थप छलफल गर्न संसदले गठन गरेको महाभियोग सिफारिस समितिमा पठाइएको छ। 6 महिना अघि प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव सिफारिस समितिमा पुगेको छ। प्रस्ताव दर्ता भएको 175 दिनपछि प्रतिनिधि सभामा महाभियोगको प्रस्तावमाथि छलफल भएको हो। छलफलपछि महाभियोग आवश्यक छ वा छैन भन्ने सिफारिस गर्न संसदले गठन गरेको समितिमा प्रस्ताव पठाइएको हो। प्रधान न्यायाधीश श्री सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमाथिको छलफल प्रारम्भ हुन्छ। समितिमा पठाइनु अघि प्रतिनिधि सभामा भएको छलफलमा प्रमुख प्रतिपक्ष दल एमाले सांसदहरूले पनि लामो समयसम्म संसदमा प्रस्तावमाथि छलफल हुन नसक्नुको कारण मागेका छन्। सांसद खगराज अधिकारीले महाभियोग प्रस्ताव दर्ता भएको 6 महिनासम्म छलफल नगर्नुको कारण मागेका हुन्। जुन्याइ गरेर अहिले लिएर आएर अनि यसमा छलफल गराउने रित पुर्याए भन्ने मात्रै काम गर्नु हाम्रो अयोग्यताको पराकाष्ठ हो भन्ने मलाई लागेको छ। सामान्य सभामा यस्तो काम कदापि नहोस् र नजिर पनि नबसोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। जवाफमा कांग्रेस सचेतक मीन विश्वकर्माले एमालेको 9 महिनासम्मको संसद अवरोधका कारण प्रस्तावमाथि छलफल हुन नसकेको बताएका छन्। उनले स्थानीय तहको चुनाव र बजेट समेत पारित गर्नुपर्ने भएकाले प्रस्तावमाथि छलफल हुन नसकेको दावी गरे। संसदको 9 महिनासम्म हामीले संसद सुचारू रूपले सञ्चालन गर्न सकेनौँ। त्यसपछि लगत्तै बजेट आयो। त्यसपछि लगत्तै निर्वाचनमा जानु पर्यो। हामीले यसमा सकभर राष्ट्रिय सहमति खोजौँ भन्ने प्रयास गर्यौँ। राष्ट्रिय सहमतिको प्रयास गरेर नै महाभियोग प्रस्ताव सिफारिस समिति गठन गर्न हामी सफल भयौँ र आज त्यो सिफारिस समिति बनेको छ। यता माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले भने एमालेका कारण महाभियोग प्रस्ताव अघि बढ्न नसकेको आरोप लगाए। उनले एमालेले राणालाई जोगाउन लागिरहेको समेत आरोप लगाएका छन्। प्रतिपक्ष त अगाडि आउनु पर्यो नि, ल तपाईहरु अगाडि बढ्नुहोस्, हामी छौँ। तर आज प्रतिपक्ष जिब्रो चपाएर कुरा गरिरहेको छ। यहाँ सोझै बोल्न गाह्रो छ। प्रतिपक्ष जोगाउन चाहिरहेको छ, किन सोझै बोल्दा जनताको बिचमा चाहिँ जनताको नजरमा त आफ्नो पार्टीको छवि व्यक्तिको छवि गिर्छ। गठबन्धनमा रहेको दल राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव सत्ता पक्ष र प्रतिपक्षको साझा भएको बताइन्। उनले महाभियोग प्रस्ताव पारित गर्न सहयोग गर्न एमालेलाई आग्रह समेत गरेकी छन्। यसलाई छिटो छरितो गरौँ र यो महाभियोग प्रस्तावलाई पास गरेर जाउँ र यसलाई पास गरेर जाउँ, पारित गरेर जाउँ र हामीले यो कुरा ध्यान राखौँ कि यसले भोलि बिहान न्यायपालिकामा हामीले यसलाई पास गरेनौँ भने त्यसको मतलब हुनेछ कि न्यायपालिका भ्रष्टको अखडा बनोस्। संसदले सिफारिस समितिमा पठाएको प्रस्तावमाथि अब छलफल सुरु हुनेछ। एमालेका सांसद समेत रहेको सिफारिस समितिले आवश्यक ठानेमा प्रधान न्यायाधीश राणाको समेत बयान लिन सक्नेछ। समितिले महाभियोग प्रस्ताव अघि बढाउन उचित ठानेमा प्रतिवेदन सहित संसदको पूर्ण बैठकमा पेश गर्नेछ। समितिले पठाएको प्रतिवेदन 2/3 बहुमतले पारित भयो भने निलम्बनमा रहेका प्रधान न्यायाधीश राणाले सरकारी सेवा र सुविधा समेत नपाउने संवैधानिक व्यवस्था छ। गठबन्धनमा रहेका दलको भने 2/3 पुग्दैन
एमाले गर्ने निर्णयले राणाको भविष्य निर्धारण हुनेछ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ। सत्तारूढ दलका शीर्ष नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जापान भ्रमणमा हुनुहुन्छ। त्यहाँको एक कार्यक्रममा उहाँले जापानका पूर्व प्रधानमन्त्री स्वर्गीय सिन्जो आबेसँग 2-3 पटक नेपाल भ्रमणका क्रममा भेट भएको दावी गर्नुभयो। आबे नेपाल आउनु भएको रेकर्ड छैन, झुट बोलेसँगै दाहाल पुनः विवादमा तानिनु भएको छ। प्रचण्डले गएको शनिबार जापान पुगेर उनलाई स्वागत गर्न आएका नेपाली कार्यक्रमका आयोजक र सञ्चारकर्मीहरूलाई यसरी गलत जानकारी मात्रै दिएनन्, झुट पनि बोलेका छन्। पूर्व प्रधानमन्त्रीको हैसियतले उहाँ नेपाल भ्रमण गर्दा मसँग 2-3 पटक कुराकानीहरू भएको थियो र असाध्यै राम्रो सम्बन्ध भएको थियो। हाम्रो एकअर्काप्रति एउटा इन्टरेक्सन राम्रो भएको थियो र उहाँलाई भेटेर नेपाल र जापानको सम्बन्धलाई अर्को हाइटमा कसरी लाने भन्ने मेरो इच्छा थियो। त्यो चाहिँ पुरा भएन। बडो दुर्भाग्यपूर्ण घटना। जापानको लागि त यो विरलै हुने घटना हो। यसको विश्वव्यापी पनि एउटा इम्प्याक्ट परेको छ। म उहाँप्रति विशेष सम्मान पनि भन्न चाहन्छु र उहाँको शोक सन्तप्त परिवारप्रति संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब यो दृश्य हेरेपछि तपाईहरूलाई लाग्दो हो प्रचण्डले यहाँ कहाँ झुट बोलेका छन् भन्ने, तर वास्तविकता अर्कै छ। प्रचण्ड नारिता विमानस्थलमा ओर्लिएपछि सञ्चारकर्मीहरूले उनीलाई घेर्छन्। तब सञ्चारकर्मीहरूलाई जापान भ्रमणका बारे संक्षिप्त जानकारी दिँदै गर्दा प्रचण्डले जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबे नेपाल आउँदा 2-3 पटक कुराकानी भएको र यसपटक जापान आउँदा भेट्नका लागि समय मिलाउन खोजेको दावी गर्छन्। तर वास्तविकता के हो भने आबे र प्रचण्डको अहिलेसम्म 1-to-1 भेट भएको पाइँदैन र अर्को कुरा आबे कहिल्यै नेपाल आएनन् पनि। अब भन्नुहोस्, आबे र प्रचण्डको 2-3 पटक भेट आबे नेपाल आउँदा कहाँ र कसरी भयो? सिन्जो आबेलाई मैले नेपालमा 2-3 चोटि भेटेँ भनेर भन्नुभएको छ, त्यो अत्यन्तै गलत कुरा हो हैन। सिन्जो आबे नेपालको भ्रमण आउनुभएकै छैन, अहिलेसम्म आउनुभएकै छैन। जति बेला उहाँ प्रधानमन्त्री हुनुभयो त्यति बेलासम्म नेपाल आउनुभएको छैन। उहाँले भेट्ने भन्ने कुरा चाहिँ झुट कुरा हो यो। र उहाँले के गरिदिनु भयो भन्दाखेरि नेपालीको चाहिँ एउटा भेलामा इमोसनमा चाहिँ नेपालीहरूलाई चाहिँ इमोसनमा ल्याउनको लागि चाहिँ मैले भेटेको थिएँ, कुराकानी भएको थियो भनेर नर्मल ढङ्गले भनिदिनु भयो। त्यतिको जिम्मेवार मान्छेले, नेपालको भूतपूर्व प्रधानमन्त्री भइसकेको मान्छेले, अहिलेको सत्तारूढ दलको चाहिँ एउटा वरिष्ठ नेताले त्यसरी भन्नु भनेको चाहिँ नेपालको चाहिँ इज्जतमा, नेपालको स्वाभिमानमा, नेपाल र तपाईँको जुन जापान बिचको चाहिँ सम्बन्ध छ त्यसमा तपाईँको चाहिँ हलुकापनको चाहिँ सिर्जना गर्नु हो र यो गैर जिम्मेवारपन र। त्यसो त आबे 26 सेप्टेम्बर 2006 देखि 26 सेप्टेम्बर 2007 र 26 डिसेम्बर 2012 देखि 16 सेप्टेम्बर 2020 सम्म जापानको प्रधानमन्त्री भएका थिए। तर आबे प्रधानमन्त्री हुँदा कहिल्यै नेपाल आएका छैनन्। बरु राष्ट्रपति विद्यादेवी भण्डारी र आबे बीच भण्डारी जापान भ्रमणमा रहेका बेला भेटघाट भएको थियो। यसरी प्रचण्डले नारिता विमानस्थलमा हुँदै नभएको दावी गरे। उनको दावी विवादमा परेपछि प्रचण्डको आधिकारिक फेसबुकबाट पोस्ट भएको भिडियो सामग्री पनि हटाइएको छ भने फुकुओकामा सम्बोधन गर्ने क्रममा प्रचण्डले दावी पनि सच्याएका छन्। प्रचण्डले फुकुओकामा प्रवासी नेपालीलाई सम्बोधन गर्दै सिन्जो आबेसँग विभिन्न माध्यमबाट सम्पर्कमा रहेको भन्दै बोली यसरी सच्याए। जापानका पूर्व प्रधानमन्त्री आबेसँग म विभिन्न रूपले सम्पर्क र कुराकानीमा हुने गरेको थिएँ र उहाँसँग मेरो विशेष मित्रताको सम्बन्ध हुन पुगेको थियो र मैले जापानमा आएको बेलामा उहाँसँग पनि भेट्ने र फेरि एकचोटि प्रत्यक्ष कुरा गर्ने इच्छा मैले जापानी राजदूतावासबाट मार्फत पुर्याएको पनि थिएँ। तर दुर्भाग्य उहाँको यही बीचमा बडो दुर्भाग्यपूर्ण अवसान भयो। 5 दिने जापान भ्रमणमा रहेका दाहालले प्रवासी नेपालीलाई सम्बोधन गरेपछि आइतबार आणविक बम खसेको हिरोसिमा शहर स्थित संग्रहालयको अवलोकन गरेका छन्। अर्थात् उनी जापान घुम्नमा व्यस्त छन्। त्यसो त उनले भ्रमणका दौरान द्विपक्षीय सम्बन्धलाई बलियो बनाउनमा जोड दिने र जापानमा रहेका नेपालीहरूको अवस्था बुझ्न आएको बताउँदै आएका छन्। तर उनले जापानका को नेताहरूसँग भेट्दैछन् त्यसको तालिका सार्वजनिक भएको छैन।
त्यसो हुँदा उनले जापानका प्रभावशाली नेताहरूको भेट नपाउन सक्ने सम्भावना बढी छ। त्यसो त प्रचण्डको यो भ्रमण जापानी निम्तोमा नभएर जापानमा रहेका माओवादी निकट नेताहरूको निम्तो स्वीकार गरेर उनी भ्रमणमा निस्किएका हुन्, जसमा प्रचण्डले दाबी गरे जस्तो द्विपक्षीय सम्बन्धलाई बलियो बनाउने वा नेपाल जापान कूटनीतिमा असर पर्ने भेट हुने देखिएको छैन। क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले अर्थमन्त्री जनार्दन शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको दावी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज उपमहासचिव गेवालीले शर्मामाथि गरिएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदन तथ्यमा आधारित नभएको दावी गर्नुभएको हो। उहाँले त्यससँगै उहाँको मातहतमा अर्थ मन्त्रालयका कुनै पनि कर्मचारी बस्न नचाहेर भागाभागको स्थिति आएको समेत जिकिर गर्नुभयो। देशको अर्थतन्त्र गम्भीर अवस्थामा रहेको बेला अर्थ मन्त्रालयमा अर्थ सचिव नै भाग्ने अवस्था आएको भन्दै उहाँले यस्तो अवस्थामा पनि प्रधानमन्त्री देउवा किन नबोलेको भनी प्रश्न गर्नुभयो। उहाँले कुनै बेला अर्थ मन्त्रालयमा जानका लागि कर्मचारीहरू हानथाप गर्ने गरेको भन्दै उहाँले अर्थमन्त्री शर्माकै गतिविधिका कारण अहिले त्यहाँ कर्मचारी जान नचाहेको जिकिर गर्नुभयो। उपमहासचिव गेवालीले तत्कालीन अर्थमन्त्री शर्मामाथि गरिएको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अधुरो र अपुरो रहेकाले त्यसलाई मानेर जान नसकिने पनि स्पष्ट पार्नुभयो। मध्य प्रदेश सरकारले आगामी निर्वाचन अगावै प्रहरी समायोजन टुंग्याउन माग गर्दै प्रदेश प्रमुखलाई ज्ञापन पत्र बुझाएको छ। मध्य प्रदेशको गृह तथा संचार मन्त्री भरत शाहको नेतृत्वमा प्रदेश सरकारको टोलीले प्रदेश प्रमुख हरिशंकर मिश्रलाई ज्ञापन पत्र बुझाएको हो। 7 दिनभित्र प्रदेश सरकारलाई प्रहरी हस्तान्तरण गर्ने प्रक्रिया आरम्भ नगरिए शान्तिपूर्ण अहिंसात्मक आन्दोलन गर्ने चेतावनी ज्ञापन पत्रमा उल्लेख छ। मध्य सरकारको अगुवाईमा गत असार 23 गते 6 वटा प्रदेशका गृहमन्त्रीको भेला गरेर प्रहरी समायोजन ऐन र प्रहरी समन्वय सम्बन्धी ऐनको आधारमा संघीय सरकारले साउनभित्र प्रहरी समायोजन गरी प्रदेश सरकारलाई हस्तान्तरण गर्न माग गरेको थियो। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले वर्तमान सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक बीमाको रूपमा बुझिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यावसायिक नबनाई सामाजिक सुरक्षाको स्वास्थ्य बीमा बनाउनु पर्ने बताउनु भयो। सांसद भट्टराईले स्वास्थ्य बीमाको दायरा पनि बढाउन आवश्यक रहेको भन्दै 1 लाखबाट अब 10 लाख बनाउनु पर्ने बताउनु भयो। उहाँले वर्तमान सरकारले 6 अर्ब भन्दा बढी कोरोनाको बीमा रकम भुक्तानी गर्न आनाकानी गरिरहेको आरोप समेत लगाउनु भयो। माननीय शेरबहादुर देउवाजीलाई यो सरकार सुम्पिदाको दिनसम्म कोरोना बिमाको रकम भुक्तानी भएको थियो र आज त्यो कोरोना बिमाको रकम भुक्तानी भएको छैन र यो झन्नै 6 अर्ब भन्दा बढी कोरोना बिमाको रकम भुक्तानी गर्न सरकारले आनाकानी गरेको छ। म सभामुख महोदय मार्फत त्यो ध्यान आकर्षण गर्न चाहन्छु। सांसद भट्टराईले सेवानिवृत्त भएका डाक्टरहरूलाई सेवामा राखिराख्न सरकारले नै नागरिकतामा 40 वर्ष बनाइदिन लागेको भन्दै गठबन्धन सरकारप्रति व्यङ्ग्य समेत गर्नुभयो। काठमाडौँमा फेरि हर्न निषेध अभियान सुरु भएको छ। 6 वर्ष अघि पनि यस्तै अभियान सुरु भएको थियो, तर कोरोना लगायतका विभिन्न समस्याका कारण अभियान प्रभावकारी बन्न सकेको थिएन। अहिले भने ट्राफिक प्रहरी र काठमाडौँ महानगरपालिकाले नो हर्न अभियान सुरु गरेका हुन्। काठमाडौँ उपत्यकामा हर्न निषेध अभियान फेरि सुरु भएको छ। यसअघि काठमाडौँ उपत्यकामा ध्वनि प्रदूषण नियन्त्रणका लागि 2074 साल वैशाख 1 गतेबाट नो हर्न लागू गरिएको थियो, तर पूर्ण कार्यान्वयन नहुँदै रोकिएको अभियान फेरि सुरु भएको हो। नयाँ नियमअनुसार सवारीको गम्भीर दुर्घटना हुने गरी खतरा भएमा र सवारी गुडिरहँदा सडकको एक भागबाट अर्को भाग नदेखिने मोड आएमा मात्रै हर्न बजाउन पाइनेछ। यस्ता जोखिमयुक्त मोडहरूमा पनि छोटा हर्न मात्रै प्रयोग गर्न दिइनेछ। अनावश्यक रूपमा हर्न बजाए प्रतिपटक 500 रुपियाँ
जरिवाना हुने व्यवस्था छ। नो हर्नको नियम एम्बुलेन्स, सुरक्षाकर्मी, सब वाहन, दमकल लगायत आकस्मिक प्रयोजनमा कुद्ने सवारीका हकमा भने लागू हुने छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नो हर्न अभियानलाई पुनः प्रभावकारी रूपमा सञ्चालन गर्न लागि बताए। सवारी चालकहरूलाई धैर्य भई हर्न नबजाइकन यात्रा गर्न र नो हर्न अभियानलाई सफल बनाउन समेत उनले आग्रह गरे। भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यौँ भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयकी प्रमुख मीरा चौधरीले नेपालको परिवेशमा हर्न निषेध अभियानलाई सफल बनाउन आवश्यक रहेको बताइन्। उनले ट्राफिक प्रहरीले कडाइका साथ अभियानको कार्यान्वयन गर्ने समेत बताएकी छन्। हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरोकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नो हर्न अभियान सफल बनाउनका साथै सडक प्रयोगकर्ताहरूमा सचेतना फैलाउनका लागि आजबाट पद्मकन्या बहुमुखी क्याम्पसका 100 जना विद्यार्थीहरू 15 दिनका लागि ट्राफिक प्रहरीसँगै सडकमा खटिएका छन्। ट्राफिक प्रहरीले यसअघि यस्ता धेरै अभियानको सुरुवात गरेको थियो, तर व्यवहारमा कार्यान्वयन हुन भने सकेको छैन। पिक एन्ड ड्रप अभियान समेत अहिले प्रभावहीन बनेको छ। विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। यसअघि चलाइएको अभियान प्रभावकारी नभएपछि ट्राफिक प्रहरीले काठमाडौँमा पुनः हर्न निषेध अभियान सुरु गरेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, नो हर्न अभियान प्रभावकारी बनाउन के गर्नु पर्ला? कमजोरी छ, दिमाग कमजोरी छ, त्यो हरेन सरको आएपछि यो कानमा आवाज दिँदाखेरि अलिकति मलाई फेन हुनु खोज्छ। संविधानै त्यस्तै छ, नेपालको ऐनै त्यस्तै छ, विधि छैन, विधान छैन, अनुशासन छैन, जसले मनलाई जे मनलाई त्यही गर्न पाउँछ। त्यो सडकको कुरा मात्रै के भयो, असुविधा त हुन्छ नि। नचाहिने ठाउँ बजाउनु भएन, जस्तो हर्न जहाँ बजाउनु पर्ने त्यहाँ बजाउनु पर्यो, अन्त बजाउनु भएन। अरूलाई असर गर्छ, दिमागलाई खराब गर्छ, होइन के होइन। त्यस कारणले बजाउने ठाउँमा मात्रै त्यसले मान्छे भिड भयो, अब कहीँ हटाउनु पर्यो भने चाहिँ त्यो हर्न बजाउनु पर्यो, जहाँ पाइ बजाउनु भएन। सक्दैसम्म नियन्त्रण गर्नुपर्छ। जुन धुवा फाल्ने जुन चालकहरू छ अथवा चाहिँ वा छ गाडी छ त्यसलाई नियन्त्रण गर्नुपर्छ। वातावरण शुद्ध बनाउनलाई त धुवा रहित बनाउनु पर्यो नि। र हाम्रो चाहिँ वास्तविक चाहिँ हो भन्छ भने अब चाहिँ पेट्रोलहरू पनि भएन, बिजुलीबाट चालक चाहिँ ल्याउनु पर्यो वातावरण शुद्ध बनाउनलाई। त्यसो हुँदाखेरि जुन साउन्डहरूको कुराहरू छ नि, यो साउन्डहरू चाहिँ पनि अनावश्यक कुराहरूले गर्दा मान्छेलाई चाहिँ दिक्कत बनाउँछ। त्यसो हुँदाखेरि साउन्ड रहित र एउटा कुरा के हुन्छ भने साउन्ड रहित भने त्यसको विकल्प के हो त? विकल्प खोज्नु परेन भन्दाखेरि मैले देखेको त के त भने यो केमा जाँदाखेरि चाहिँ मैले भने त्यहाँ पुलिस बस्दैन, सिर्फ चाहिँ रातो चिन्ह हरि चिन्ह त्यसै चाहिँ साउन्ड पनि हुँदैन, मान्छे नै हुँदैन। वातावरणहरू मिलाइदिएदेखि त हामीलाई अलिकति सुविधा पनि हुन्थ्यो। गर्छ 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 अझ हिलो दुलो र दुनियाँ छ होइन, अलिकति राम्रो भएदेखि यस्तो आफूलाई यो ऊ पनि रोगहरू पनि लाग्दैन थियो होइन।
त्यस्तै भइरहेछ अब हामीले त के भन्ने अब होइन। अब यसको लागि त सबभन्दा ठुलो नियन्त्रण गर्नुको लागि जुन प्रश्न गर्नुभयो नियन्त्रण गर्नुको लागि राज्य स्थितिबाट हो, राज्यले पहल गर्नुपर्ने। राज्यको यस विषयमा खटिएका राज्यका निकायहरू प्रशस्त छन्, एनजिओ पनि प्रशस्त छन्, तर सबैले त्यो धन कमाउनुको लागि मात्रै छन्। हामीले त्यो देखिरहेछौँ। त्यसरी त्यो खालको चाहिँ वातावरण हुनु भएन। साउन्ड पल्युसन भन्नुहुन्छ भने त्यो जस्तो मानव स्वास्थ्यको लागि हानिकारक अरू कुनै पनि हुँदैन। यसले के भने मानिसलाई एउटा अर्धपागल जस्तो बनाउने, मानसिक रोगको उत्पत्ति हुनेदेखि लिएर हरेक खालका यसका चाहिँ ध्वनि प्रदूषणबाट हुने गरेको छ। जे पनि आवाज भयो नि फेरि अर्को एउटा यो मोटरसाइकल हाँक्ने कुनै भाइहरू छन्, कस्तो भनेदेखि यो अति नराम्रोसँग हाँक्छन्। त्यसलाई नियन्त्रण गर्नु जरुरी छ। अब हामीले केही भनौँ तिनीहरूलाई भने तिनीहरू उल्टै हामीलाई यो हाम्रो खुसी भन्छन्। अब नियन्त्रण हुँदैनन्, के गर्नु, त्यसले हामीलाई ठुलो असर गरिरहेछ। अब इकोनोमिक न्यूज। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाललाई पर्यटकको पहिलो गन्तव्य स्थल बनाउन पहल गर्नुपर्ने बताउनु भएको छ। पर्यटन मन्त्रालयमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले पर्यटकको संख्या बढाउनु पर्ने बताउनु भएको हो। उहाँले सरकारले नेपालको प्रकृति, संस्कृति र एडभेन्चरसँग जोडिएका विषयमा केन्द्रित भएर पर्यटन विकास गरी विश्वका पर्यटकलाई आकर्षित गर्ने बताउनुभयो। उहाँले नेपालमा पर्यटकको संख्या वृद्धि भए अहिलेको जनशक्तिले नधान्ने भन्दै वृद्धि गरी पर्यटन क्षेत्रलाई थप व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। हामीले जुन चाहिँ नि पर्यटकहरूको संख्याको एउटा चाहिँ नि अपेक्षा गरेका छौँ र यी संख्याहरू साँच्चै अभिवृद्धि हुने हो भने हामीसँग भएको अहिलेको ह्युमन रिसोर्सहरू हामीलाई पुग्दैन। अब एउटा त हामीसँग चाहिँ नि उत्पादन भएका जनशक्तिहरू अहिले अन्तर्राष्ट्रिय बजारमा धेरै गइरहेको स्थिति पनि छ। त्यसले पनि एउटा हामीलाई अभाव चाहिँ नि महसुस गरेको छ। कार्यक्रममा काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले नेपालले स्विस अस्ट्रियन हस्पिटालिटी भन्दा पनि नेपाली हस्पिटालिटी खोजेको बताउनुभयो। उहाँले सरकार साना साना कार्यक्रममा अल्झेर बस्नुभन्दा पनि ठूला अनुसन्धानका कार्यक्रम अगाडि बढाउनु पर्ने बताउनुभयो। रिसर्च बेस्ड प्रोग्रामहरुमा अगाडि बढौं र हामीले अरु सबैलाई मेन्टरिङ गरौं। नेपालभरि भएका हस्पिटालिटी कलेजहरुलाई उहाँहरुलाई चाहिने आवश्यक जनशक्ति र फिलोसफी एउटा चाहिँ नि भिजन त्यहाँबाट दिन सुरु गरौं। किनभने संसारमा अब हामीले लिडरशिप लिनुपर्ने छ। उपकुलपति थापाले नेपालमा विश्वमा नै होटल व्यवस्थापनको क्षेत्रमा नेतृत्व लिनुपर्ने बताउनुभयो। कार्यक्रममा पर्यटन शिक्षाको क्षेत्रमा अत्यावश्यक दक्ष जनशक्ति उत्पादनका लागि सहकार्य गर्न भन्दै काठमाडौँ विश्वविद्यालय र नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान बीच सम्झौता भएको थियो। महिला उद्यमी महासंघको आयोजनामा 6औं अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 2079 हुने भएको छ। महासंघले यही भदौ 2 गतेदेखि 6 गतेसम्म ललितपुरको सानेपा हेरिटेज गार्डनमा अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला आयोजना गर्न लागेको हो। महिला उद्यमी महासंघकी अध्यक्ष निरु रायमाझी खत्रीले छरिएर रहेका महिला उद्यमीहरूलाई एउटै स्थानमा ल्याएर बजार व्यवस्थापन मात्रै नभई व्यवसाय सञ्चालन बढाउने उद्देश्यले महिला उद्यमी व्यापार मेला गर्न लागेको बताउनुभयो। पूर्ण उद्यमी र व्यवसाय महिलाहरूलाई एउटै प्लेटफर्मद्वारा एउटै प्लेटफर्ममा एउटै ठाउँमा स्थलमा ल्याएर बजार व्यवस्थापन मात्र नभई एक व्यवसाय सञ्चालन गर्ने र एकै किसिमका व्यवसाय ज्ञान सूचनाहरू लिने एउटा महत्त्वपूर्ण आदान प्रदान गर्ने आफ्ना एक्सपिरियन्सहरू सेयर गर्ने त्यस्ता किसिमका एउटा यो इभेन्टकै रूपमा हामीले यसलाई प्रस्तुत गर्नेछौँ। मेलामा जिल्ला स्तरदेखि अन्तर्राष्ट्रिय महिलाहरूले उत्पादन गरेका सामग्री स्टलमा राखिने बताउनुभयो। मानव जस्तै प्रकृति रिसाजन्य वस्तु, ढाका तथा घरपुराका सामानहरू, हाते कागजका वस्तुहरू, जैविक खाद्य पदार्थ, स्वदेशी तथा विदेशका खानेकुराका परिकारहरू, कृषिजन्य उत्पादनहरू,
पुष्प सामग्रीहरू, जडीबुटीहरू, गहना, सजावटका सामानका साथै विभिन्न सेवा प्रदायक संस्थाहरूका स्टलहरू आकर्षक ढङ्गले प्रदर्शनीमा राखिनेछ। उक्त मेलामा प्राकृतिक रेसाजन्य वस्तु, ढाका तथा हाते कागजका वस्तु, पुष्प सामग्री, जडीबुटी, गरगहना र सजावटका सामानहरू राखिनेछ। शेयर बजार आज आइतबार 10 अङ्कभन्दा धेरैले बढेको छ। दिनभर तलमाथि भइरहेको नेप्से बन्द हुने बेलामा 10.27 अङ्कले बढेर 2123.82 बिन्दुमा पुगेको छ। आज जीवन बीमा बाहेक सबै समूहको शेयर सामान्य बढेको छ। नेप्से बढे पनि कारोबार रकममा भने कमी आएको छ। 219 वटा कम्पनीको 61,06,000 किता शेयर 2 अर्ब 67 करोड 33 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 13 करोड 89 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज मनोकामना स्मार्ट लघुविद्युतको शेयर 10% बढेको छ। यस्तै तेह्रथुम पावरको 9.5% र उपकार लघुविद्युतको शेयर 9% भन्दा धेरैले बढेको छ। नयाँ सारथी लघुवित्त, सामलिङ पावर र ग्रामीण विकास लघुवित्तको शेयर भने 3% भन्दा धेरैले घटेको छ। अब इन्टरनेशनल न्यूज। बंगलादेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध भएको प्रदर्शन हिंसात्मक बन्दै गएको छ। पेट्रोल र डिजेलमा भारी मात्रामा मूल्य वृद्धि गरिएको भन्दै राजधानी ढाका लगायत अन्य शहरहरूमा भएको प्रदर्शनका क्रममा प्रदर्शनकारी र सुरक्षाकर्मीबीच झडप भएको छ। हजारौंको टायर बाल्नुका साथै सार्वजनिक सम्पत्तिमा समेत आगजनी गरेपछि प्रहरीले धरपकड गरेको हो। प्रदर्शनकारीहरूले मूल्य वृद्धि फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने अडान लिएका छन्। बंगलादेश सरकारले गत शुक्रबार पेट्रोलमा 51% र डिजेलको मूल्य 42%ले वृद्धि गरेको थियो। स्थिति नियन्त्रण बाहिर गएपछि सयौंको संख्यामा प्रहरी परिचालन गरिएको छ। इजरायलको हवाई आक्रमणमा परि गाजापट्टिका मृत्यु हुने प्यालेस्टाइनीको संख्या 24 पुगेको छ। मृत्यु हुनेमा 6 जना बालबालिका रहेका छन् भने 203 जना घाइते भएका छन्। गत शुक्रबार इजरायलले प्यालेस्टाइनी इस्लामिक संगठन विरुद्ध सुरु गरेको सैन्य कारबाहीमा प्यालेस्टाइनी सर्वसाधारण समेतको मृत्यु भएको छ। दोस्रो दिन पनि जारी रहेको आक्रमणमा इजरायली सेनाले गाजा शहरमा हवाई आक्रमण तीव्र बनाएको छ। इजरायली बम वर्षक विमानहरूले गाजाका विभिन्न स्थानमा आक्रमण गरेका छन्। बम आक्रमणबाट थुप्रै घर तथा सवारी साधनहरू समेत ध्वस्त भएका छन्। गाजामा भइरहेको यो आक्रमण 1 हप्तासम्म लम्बिन सक्ने बताइएको छ। इजरायलको कारबाहीमा प्यालेस्टाइन इस्लामिक जिहादी संगठन PIJ का नेता तायरसिर जाबारीको पनि मृत्यु भएको जनाइएको छ। यसैबीच गाजापट्टिका चिकित्सा सेवा पनि प्रभावित भएको छ। अब स्पोर्ट्स न्यूज। नेपालमा खेलाडी विदेश पलायन हुने लर्को लागेको छ। लामो समय राष्ट्रका लागि महत्त्वपूर्ण योगदान दिने खेलाडीलाई खेल क्षेत्र र सरकारले उचित मूल्याङ्कन नगरेको आरोप खेलाडीको छ, जसका कारण खेलाडीको जीवनयापनमै समस्या हुने अवस्थामा खेलाडी पलायन हुन थालेका छन्। केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नठानेर अस्ट्रेलिया पलायन भए। नेपाली राष्ट्रिय क्रिकेट टिमका भरपर्दा बलर बसन्त रेग्मी अहिले अमेरिकामा छन्। त्यस्तै कुनै बेला राष्ट्रिय क्रिकेट टिममै रहेका अर्का सदस्य नरेश बुढाएर समेत अहिले नेपालमा छैनन्। क्रिकेटमा पृथ्वी बास्कोटा, फुटबलका बेमल राणा, हेमन्त थापा मगर समेत नेपालमा छैनन्। राष्ट्रिय भलिबलकी रमिता तन्दुकार लगायत विभिन्न एकल विधाका खेलाडीहरू विदेश पलायन भइसकेका छन् र यो क्रम अझ बढ्ने देखिएको छ। खेलाडीलाई खेल क्षेत्र र सरकारले उचित मूल्याङ्कन नगरेको र यही अवस्थामा पेट पाल्न गाह्रो रहेको भन्दै खेलाडी पलायन हुन थालेका हुन्। खेलविज्ञ सुशील नरसिंह राणाका नजरमा खेलाडी पलायन हुनुमा खेल क्षेत्रमा राजनीति हाबी हुनु प्रमुख कारण हो। हामी नेपालीहरू कस्तो छ भने हामी पैसाको लागि भन्दा पनि हामी नामको लागि, इज्जतको लागि खेल्ने खेलाडीहरू धेरै छ। यहाँ धेरै छ। उनीहरू चाहिँ फ्रिक्वेन्टली उनीहरूको नाम आयोस्, एकदम एउटा इज्जत होस्
रिवार्डहरू पाओस् होइन, एउटा त्यो चाहना बढी छ हाम्रो खेलाडीमा। तर के छ भने त्यो किसिमको वातावरण पनि अब एउटा त्यो त मिनिमम कुराहरू हो नि त, त्यो चिज पनि हामीले नपाउने अवस्था आइसकेपछि पलायन हुनु स्वाभाविक हो। अब सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, राजनीति हावी हो। तपाईँ हेर्नुहोस्, जतिसुकै राजनीति छैन भन्यो भने पनि खेलकुदमा जस्तो राजनीति सबभन्दा बढ्ता हुने ठाउँ कहीँ पनि छैन। तपाईँ तल्लो स्थानीय स्तरदेखि माथिसम्म हेर्नुहोस् त, सबै कार्यकर्ता भर्ना गरेछ, सबै कार्यकर्ता। नेपाली खेलकुदमा विश्व स्तरका भौतिक पूर्वाधारको अभाव छ, सँगै खेलाडीका लागि पर्याप्त सुविधा पनि छैन। भविष्यको प्रत्याभूति नहुँदा धेरै राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन्। कर्णातीबाट नेपाली खेलकुदलाई धेरै पटक पदक दिलाएका दीपक श्रेष्ठले विगतका खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा र अहिलेका खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा तुलना गर्दा धेरै फरक भएकोले खेलाडी टिकाउन मुस्किल भएको बताउँछन्। 8औं साफपछि र 8औं साफभन्दा अगाडि 1998 को एसियन गेमको समयमा कुनै पनि हामीले चाहे एसियन मेडल होस् चाहे चाहिँ नि साफ गेमको गोल्ड मेडल किन नहोस्, त्यो मेडल पाए बापत चाहिँ हामीले आफ्नो खेलमा चाहिँ नि एउटा स्वरोजगार होइन रोजगार पाउँथ्यौँ हामी अनि आफूले सिकेको चिज आफूले खेलाउनु पनि पायौँ र नयाँ पुस्तालाई यो चिज हामीले सिकाउँदै यो कुराहरू चाहिँ नि सिकाउँदै चाहिँ हाम्रो यो ठाउँमा चाहिँ नि उनीहरूलाई चाहिँ अड्डाउनु पाइसकेपछि त्यो अनुसारले चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ खेलाडीहरू चाहिँ अड्डिएको अवस्था थियो। तर पछिल्लो समय 11औं साफपछि 12औं साफ गेममा स्वर्ण पदक प्राप्त गरेका खेलाडीहरूले चाहिँ यो जागिर पाउन सकेको अवस्था छैन। त्यसो त विदेशको अवसर पाएर पनि स्वदेशमै क्रिकेट खेलाडी उत्पादन गर्न एकाडेमी सुरु गरेका चर्चित क्रिकेटर शक्ति गौचन समेत खेलाडीलाई नेपालमै रोक्नका लागि सबैले काम गर्नुपर्ने बताउँछन्। मेरो आफ्नो हो, त्यसले गर्दा चाहिँ मलाई त्यति गाह्रो छैन चलाउनको लागि। चाहिँ मैले आफ्नो तर्फबाट चाहिँ भनौँ न एउटा फ्यामिली ब्याकग्राउन्ड अलिकति मिडल क्लास फ्यामिली भएको कारणले अलिकति स्ट्रङ छु। म पनि जान्छु बाहिरै भन्नेतिर राखिसक्नु भएको छ। त्यो कहिले पनि आएको थिएन, कहिले पनि आउँदैन र म ओरिजिनलसम्म पनि आउँदैन। र मेरो एउटा अहिले तपाईँसँग इन्टरभ्यू हुँदा नै मेरो आफ्नो एउटा भिजन छ र एउटा ड्रिम छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्ग्याउनेतिर समेत लागेका कतिपय उदाहरणहरू छन्। यसले वर्तमान पुस्तालाई असर गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज 3वटा खेल हुँदैछन्। आज म्यान्चेस्टर युनाइटेड र ब्राइटन, वेस्ट ह्याम र म्यान्चेस्टर सिटी तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड खेल्दैछन्। युनाइटेड र ब्राइटन तथा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीचको खेल बेलुका 7:15 बजे सुरु भएको छ भने वेस्ट ह्याम र म्यान्चेस्टर सिटी बीचको खेल बेलुका 9:15 बजे सुरु हुनेछ। म्यान्चेस्टर सिटी साबिक विजेताको क्लब हो। यसअघि गैराती भएका खेलमा चेल्सी, टोटेह्याम, न्यूक्यासल, बर्नमाउथ र लिड्स युनाइटेडले विजयी सुरुवात गरेका छन्। हिजोको खेलमा लिभरपुल र फुलह्यामले 2-2 गोलको बराबरी खेलेका छन्। शुक्रबार भएको लिगको उद्घाटन खेलमा आर्सेनलले क्रिस्टल प्यालेसलाई हराएको थियो। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव अघि बढ्यो, संसदबाट सिफारिस समितिमा पठाइयो। संसदीय छानबिन समितिको प्रतिवेदन अपुरो रहेको एमालेको दाबी, अर्थमन्त्री फर्किएपछि कर्मचारीको भागाभाग भएको भनाई। चुनाव अघि नै प्रहरी समायोजन टुङ्ग्याउन मध्य प्रदेशको माग, प्रदेश प्रमुख मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र। बंगलादेशमा इन्धनको मूल्य वृद्धि विरुद्ध हिंसात्मक प्रदर्शन, सार्वजनिक सम्पत्तिमा क्षति पुगेपछि प्रहरीको हस्तक्षेप। र लामो समय योगदान दिए पनि राज्यले गरेन खेलाडीको उचित मूल्याङ्कन, जीविकाका लागि धमाधम पलायन हुँदै। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।